हेलो नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा आज चाहिँ म तपाईँलाई क्लास टुवेल्भको एउटा एसए रहेको छ अ चाइल्ड इज बोर्न र एसए को चाहिँ मैले सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु र यसको समरीलाई चाहिँ मैले डिटेल रूपमा एक्सप्लेन गरेर यसको नोट्सहरू पनि तपाईँलाई प्रोभाइड गर्नेछु र अब समरीतर्फ लाग र समरी सुरु गर्नुभन्दा अगाडि चाहिँ यसको सर्ट थिमको बारेमा जानु र यसको थिम रहेको छ चाइल्ड इज बोर्न इज एन एसे रिटन बाई जर्मन ग्रेड फेमिनिस्ट राइटर क्रिटिक क्रिटिक एन्ड लेक्चरर फ्रम अस्ट्रेलिया इन दिस एसे सी प्रिजेन्ट्स अ कम्पेरिजन अफ प्यारेन्ट चाइल्ड एन्ड चाइल्ड रियरिङ इन बिट्विन एफिलुन्ट वेस्ट टु द ट्रेडिसनल इस्ट सी सोज द डिफ्रेन्स इन बिट्विन वेस्टर्न सोसाइटी एन्ड द इस्टर्न सोसाइटी अन द सब्जेक्ट अफ द प्रेग्नेन्सी चाइल्ड केयर एन्ड चाइल्ड रियरिङ यो चाइल्ड इज बोर्न टपिकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा झन् एउटा सिम्पल टपिक सिम्पल टाइटल रहेको छ बच्चा जन्म हुन्छ होइन तर यसमा चाहिँ अलिकति कन्टेक्ट कन्टेक्स्ट हजुर यसको कन्टेन्टहरू चाहिँ अलिकति डिफ्रेन्ट रहेको छ यो एसएलाई चाहिँ जर्मन ग्रेड एउटा अस्ट्रेलियन फेमिनिस्ट राइटरले लेखेकी हुन् र यो एसेको बारेमा जा मेन यसको एसेको कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि यो एसएमा चाहिँ मुख्य गरी झन् चाइल्ड बर्थ प्रेग्नेन्सी म्यारिज र चाइल्ड रियरिङ चाहिँ इस्ट र इस्टर्न रिजन र वेस्टर्न रिजनको बिचमा चाहिँ कम्पेरिजन देखाएको छ होइन र इस्टर्नलाई चाहिँ यहाँ ट्राडिसनलको रूपमा मानिएको छ भने वेस्टर्न वेस्टर्नलाई चाहिँ झन् मोर्डर्नको रूपमा मानेको छ र इस्टर्न भनेको चाहिँ एसियन रिजन अथवा पूर्वी रिजन्सहरू होइन र त्यसै गरी वेस्टर्न रिजन भनेको चाहिँ अमेरिका युरोपियन्सहरूलाई चाहिँ राइटरले चाहिँ मोडर्न र ट्रेडिसनल र इस अर इस्टर्न र वेस्टर्नको रूपमा चाहिँ उ देखाएर चाहिँ यो दुइटा जुन रिजनको बिचमा चाहिँ चाइल्ड रियरिङ चाइल्ड बर्थ प्रेग्नेन्सी म्यारिज झन् यो कुराहरूलाई चाहिँ उनले चाहिँ झन् कम्पेरिजन गरेका छन् है त र त्यसै गरी अब समरेरीतर्फ चाइल्ड बर्थ म्यानेजमेन्ट इन द इस्टर्न सोसाइटी इज फ्रम प्लेस टु प्लेस द मदर आर फ्यामिली र वर् वे अफ गिभिङ बर्थ टु द चाइल्ड इन सच सोसाइटी बिकज द आर युज टु बिकज दे आर युज टु इन सच सच कस्टम्स दे डोन्ट बिलिभ सो मच फिजिकल एन्ड मेन्टल टेन्सन वाइल गिविङ्गिङ बर्थ द एप्रप्रोच इन द इस्टर्न सोसाइटी इज रिचुलिस्टिक होइन चाइल्ड म्यानेजमेन्ट चाहिँ इस्टर्न सोसाइटीमा चाहिँ ठाउँ पछि चाहिँ फरक फरक रहेको छ होइन त्यसै गरी यो रिजनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ वुनहरूले चाहिँ चाइल्ड रियरिङ चाइल्ड बर्थलाई चाहिँ सिम्पल तरिकाले लिन्छन् होइन नर्मल रूपमा लिन्छन् उनीहरूलाई चाहिँ केही पनि त्यस्तो फिजिकल मेन्टल टेन्सनहरू चाहिँ उनीहरूलाई हुँदैन र त्यसै अलिकति रिजन यो रिजनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कन्टेक्स्टहरूमा चाहिँ यो रिजन अलिकति धार्मिक छ होइन धर्ममा धर्ममा धेरै कुरा चाहिँ धर्ममा जोडिन्छ होइन र अलिकति धार्मिक छन् र त्यसै गरी वेस्टर्न चाहिँ अलिकति धार्मिक छैनन् होइन यस्तो कुराहरूमा चाहिँ धर्म धर्मलाई धर्ममा हुन्छ उनीहरूले जोड्दैन होइन त्यसै गरी अर्को कन्टिन्यू गरौँ अल द रिलेटिभ्स इन्क्लुडिङ हस्बेन्ड रिमेन प्रिजेन्ट ड्युरिरिङ द प्रोसेस अफ गिभिङ बर्थ इट डिग्रिजेज द पेन अफ द मदर दे प्रिजेन्स गिभ अ सेन्स अफ सेक्युरिटी टु हर दे क्रिएट सच एन इन्भाइरोमेन्ट विच मेक्स मदर फिल सेफ नेभरलेस देयर इज अ चान्स थ अफ मदर हाई इन इस्टर्न सोसाइटी और मेटेरियल मेटर्नल मोटेलिटी रेट चाहिँ हाई हुँदैन भन्न खोजेको इन मेनी मेनी अफ द इस्टर्न सोसाइटिज अ प्रेग्नेन्ट वुमन गोज टु हर मदर हाउस फर एक्जाम्पल द राइटर प्रिजेन्ट अस एन एक्जाम्पल फ्रम सोसाइटी अफ इन्डिया इन रेप्युट सोसाइटी द वुमन गोज टु मदर हाउस प्रायर टु गिभ बर्थ एन्ड आफ्टर द बर्थ अफ द आफ्टर द बर्थ टु द चाइल्ड सी इज टेकन केयर प्रोपरली द बर्थ अफ द चाइल्ड इज सेलिब्रेटेड विथ सिङ्गिङ एन्ड डान्सिङ त्यसै गरी यहाँको अलिकति धार्मिक छ भन्ने कुरा त हामीले गऱ्यौँ र त्यस त्यसै गरी यस यो रिजनमा चाहिँ चाइल्ड बर्थ अथवा प्रेग्नेन्सीको पिरियडमा चाहिँ वुमनहरूलाई चाहिँ आफ्नो फ्यामिली मेम्बरहरूले रिलेटिभहरूले चाहिँ एकदमै धेरै हेल्प गर्छन् होइन इभन हसबेन्ड पनि हुन्छ नि त्यो प्रोसेस प्रोसेसभरि चाहिँ सँगै बसेर उसको केयर गरेर हुन्छ नि त्यस्तो अलिकति केयरिङ टाइपको बिहेभियरहरू सबै फ्यामिली रिलेटेड देखाउँछन् त्यसले गर्दाखेरि चाहिँ अलिकति मेन्टल टेन्सनहरू पनि कम हुन्छ होइन अलिकति उनीहरूलाई चाहिँ फेरि आफूलाई चाहिँ अलिकति सेक्योर भएको जस्तो फिल हुन्छ उनीहरूलाई होइन र उनीहरूलाई चाहिँ त्यस्तो विधि प्रेसर पनि हुँदैन होइन त्यसै गरी उनीहरू चाहिँ एउटा अलिकति छुट्टै टाइपको इन्भाइरोमेन्ट क्रिएट हुन्छ क्या त्यहाँ फ्यामिलीमा सबैजनाले हेल्प गरेर हुन्छ सबैजनाले मिलेर केयर गरिरहेको हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ अलिकति मदरको डेथको चान्स पनि अलिकति कम नै हुन्छ होइन म्याटर्नल मोर्टालिटी रेट पनि अलिकति कम नै हुन्छ यस्तो कारणले गर्दाखेरि र त्यसै गरी राइटरले चाहिँ यो कुराहरूलाई चाहिँ एउटा इन्डियाको सोसाइटीसँग जोडेको छैन रिप्युट सोसाइटीमा चाहिँ के भने एउटा ओमन चाहिँ आफ्नो बच्चा जन्माउन चाहिँ आफ्नो मदरको होम भन्दा अथवा नेपालीमा भन्नु गर्दाखेरि माइत जान्छ होइन र त्यसै गरी इस्टर्न रिजनहरूमा चाहिँ सबै धेरै धेरै जसो रिजनहरूमा चाहिँ वुमनहरू चाहिँ नि प्रेग्नेन्ट टाइममा प्रेग्नेन्सीको पिरियडमा चाहिँ आफ्नो मदरको होम जाने आफ्नो माइतहरू जाने हुन्छ नि त्यहाँ पनि सबैजनाले केयर गर्छन् होइन र त्यो केयरले गर्दाखेरि चाहिँ अलिकति उनीहरूलाई अलिकति प्रेसर पनि कम हुन्छ अलिकति सेक्योर फिल हुन्छ होइन र चाइल्ड बर्थलाई पनि एकदमै उनीहरूले चाहिँ फेस्टिभल जसरी नै सेलिब्रेट गर्छन् होइन सिङ्गिङ डान्सिङ गरेर उनीहरूले सेलिब्रेट गर्छन् भनेर राइटरले उल्लेख गरेकी थिइन् र त्यसै गरी अर्को प्याराग्राफहरू द प्रेग्नेन्ट वुमन इज टेकन केयर नट ओन्ली बाई फ्यामिली मेम्बर्स बट अल्सो बाई द मेम्बर्स अफ द कम्युनिटी इट गिभ्स अर सेन्स अफ सेक्युरिटी एन्ड सी बिकम्स लेस ओरेड एड एभर गिभिङ बर्थ देयर इज डिफ्रेन्स इन चाइल्ड रियरिङ अल्सो इन द इस्टर्न सोसाइटी द मदर गेट रेस्पेक्ट आफ्टर द सी सी गेव बर्थ टु चाइल्ड सी इज कल्ड बाई द नेम अफ अर फर्स्ट चाइल्ड द न्युली बोर्न चाइल्ड इज टेकन केयर बाई अल द रिलेटिभ्स द मदर हेज टु स्पेन्ड लेस टाइम taking care of child thus eastern society is better than western society in matter of अफ चाइल्ड बर्थ एन्ड चाइल्ड केयर होइन त्यस गरी प्रेग्नेन्ट वुमनलाई चाहिँ आफ्नो फ्यामिली मेम्बरले मात्र नभएको कम्युनिटीको मान्छेहरूले पनि केयर गर्छन् र त्यसैले गरी उनीहरूलाई चाहिँ अलिकति हुन्छ नि सेन्स अफ सेक्युरिटी पनि अलिकति उनीहरूलाई फिल हुन्छ र त्यसै गरी उनीहरू चाहिँ अलिकति चिन्ता पनि हुनालाई अथवा टेन्सनहरू पनि स्ट्रेसहरू पनि अलिकति कम हुन्छ होइन चाइल्ड रियरिङ अथवा बच्चाहरू हुर्काउने प्रोसेसमा पनि अलिकति डिफ्रेन्स छ होइन र इस्टर्न सोसाइटीमा चाहिँ के गर्छ भने मदरहरूले चाहिँ हुन्छ नि अलिकति रेस्पेक्ट पाउँछन् क्या चाइल्ड चाइल्ड हुन्छ नि बच्चा जन्माइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो फर्स्ट चाइल्डको नामबाट चाहिँ बोलाइन्छ होइन र त्यसै गरी मदरले चाहिँ आफ्नो टाइम चाहिँ फुल टाइम चाहिँ आफ्नो चाइल्डमा मात्रै स्पेन्ड गर्नु पर्दैन क्या फ्यामिली मेम्बरहरूले हेरेर गर्छ कम्युनिटीको मान्छेहरूले हेरेर गाउँछ सबैको लभ केयरहरू पाइरहेको हुन्छ होइन त्यसै यो यो कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ के भन्छ भने वेस्टर्न रिजनभन्दा चाहिँ इस्टर्न रिजनमा चाहिँ यो चाइल्ड बर्थ चाइल्ड डेयरिङहरू कुरामा चाहिँ अलिकति बेटर छ भनेर चाहिँ यहाँ राइटरले चाहिँ त्यसरी प्रिजेन्ट गर्न खोजेकी छिन् र त्यसै गरी अर्को प्याराग्राफ रहेको छ बिकज अफ मोडर्नाइजेसन पिपल इन वेस्टर्न सोसाइटिज आर फोर्स टु युज मोडर्न इक्विपमेन्ट्स द मोडर्न इक्विपमेन्ट्स सडनली हेज सेभ द लाइफ्स अफ मदर एन्ड चाइल्ड नेभरलेस दर आर अनेबल टु रिड्युस द एन्जाइटी अफ मदर वाइल्ड गिभिङ बर्थ A pregnant woman in the West, West has to take care of herself with the guidance of nurse and doctor. The nurse and doctor do not give a care raising hand to the pregnant, pregnant woman. The health of the mother and child is safer, but the mother is emotionally weaker. The child is born to fulfill the need of parents only. The child grows up with its parents and doll. So child mother relation is strong. The mother has to bear all the problems during childbirth and childbearing. You know? गर त्यसै गरी इस्टर्न रिजनको बारेमा त हामीले कुरा गरौँ होइन चाइल्ड बर्थ चाइल्ड इयरिङहरूमा चाहिँ कस्तो कस्तो हुन्छ त हुन्छ नि भनेर हामीले त्यसको कुरा गरिसक्यौँ र अब चाहिँ वेस्टर्न रिजनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ वेस्टर्न रिजनहरू चाहिँ अलिकति यहाँ राइटर चाहिँ मोडर्न मोडर्न रिजन भनेर चाहिँ चाहिँ मेन्सन गरेकी छिन् र त्यो मोडर्न रिजन अरू वेस्टर्न रिजनमा चाहिँ धेरै मोडर्न इक्विपमेन्टहरू चाहिँ आविष्कार भएको छ होइन र त्यो मोडर्न इक्विपमेन्टहरू आविष्कार भएको हुनाले चाहिँ त्यो मोडर्न इक्विपमेन्टहरू एक्सेसिभ युज हुन्छ त्यहाँ र त्यो युजले गर्दाखेरि चाहिँ मदर र चाइल्डको लाइफहरू चाहिँ अलिकति सेभ गर्छ होइन त्यसले गर्दा अलिकति सजिलो हुन्छ होइन तर के गर्छ भने त्यसले गर्दाखेरि चाहिँ मदरलाई चाहिँ सबै टेन्सन फिजिकल टेन्सन एन्जाइटी प्रेसरहरू चाहिँ त्यसले घटाउँदैन होइन उनीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूले आफ्नो केयर चाहिँ आफै गर्नुपर्ने हुन्छ र डक्टर र नर्सको प्रेसक्रिप्सन अनुसार उनीहरूले चाहिँ हुन्छ नि आफ्नो केयर आफै गर्नुपर्छ सबै उनीहरू चाहिँ फिजिकल्ली फिट भए पनि अलिकति मेन्टली चाहिँ उनीहरू चाहिँ अलिकति विकर हुन्छ नि किनभने फ्यामिली मेम्बरहरू चाहिँ सबैजना साथमा हुँदैनन् होइन कोही अब आफ्नो काममा सबैजना आफ्नो काममा बिजी हुन्छन् होइन र सबैजनाले चाहिँ टाइम दिन पनि भाउँदैनन् तर इस्टर्न रिजनमा के थियो भने सबैजना फ्यामिलीहरू चाहिँ जसले पनि टाइम दिएर चाहिँ झन् आफ्नो फ्यामिलीमा चाहिँ केयर गर्ने प्रपर केयर गर्ने इभन हस्बेन्डले पनि ट्वेन्टी फोर आवर त्यहाँ आफू सँगै बसेर केयरहरू गर्ने होइन त्यस्तो हुन्थ्यो भने यहाँ चाहिँ अब आफ्नो केयर चाहिँ आफै गर्नु पऱ्यो क्या वेस्टर्न वे वे रिजनमा चाहिँ र त्यसैले चाहिँ अलिकति उनीहरू इमोसनली विकर हुन्छन् होइन र चा बच्चा चाहिँ हुन्छ नि जस्ट फ्यामिली प्यारेन्ट्सहरूको निडको लागि मात्र जन्मेको भन्ने चाहिँ उनीहरू चाहिँ त्यस्तो त्यस्तो मान्यता हुन्छ भन्नु भनेको चाहिँ र त्यसै गरी हुन्छ नि चाइल्ड चाहिँ अब आफ्नो प्यारेन्ट्स र डलहरूसँग चाहिँ नि त्यस्तै मोडर्न इक्विपमेन्टहरूसँगै उनीहरू चाहिँ हुर्किन्छन् होइन तर के हुन्छ भने इस्टर्न सोसाइटीतिर चाहिँ उनीहरूको कम्युनिटीको मान्छेहरू सबैजनाको लभ केयर सबै त्यसरी खेल्दै खेल्दै उनीहरू चाहिँ त्यसरी हुर्किन्छ र त्यो कसरी चाइल्ड रियरिङमा पनि डिफ्रेन्स आउँछ भन्ने कुरा चाहिँ राइटहरूले देखाउन खोजेको छैन र त्यसै गरी मदरले चाहिँ वेस्ट वेस्टर्निजहरूमा चाहिँ अलिकति केही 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 एमाउन्टमा चाहिँ उनीहरूले चाहिँ अलिकति टेन्सन अथवा केही अलिकति प्रब्लम हुन्छ क्या उनीहरूलाई चाइल्ड बर्थ चाइल्ड हियरिङमा त्यसैले चाहिँ हामीले डाइरेक्टली हेर्नौँ भने पनि इन्डाइरेक्टली हामी चाहिँ के बुझ्न सक्छौँ भने चाइल्ड बर्थ चाइल्ड हियरिङ प्रेग्नेन्सी को म्याटरमा चाहिँ हुन्छ नि इस्टर्न रिजन चाहिँ अलिकति बेटर छ वेस्टर्न रिजनभन्दा होइन किनभने हामीले अब मेन्सन गरिहाल्यो होइन जसरी चाहिँ अब प्या हुन्छ नि सबैजना फ्यामिली मेम्बरहरूले बसेर केयर गर्ने गर प्रपर केयर लभ गाइडेन्सहरू होइन हुन्छ नि त्यस्तोले चाहिँ प्रेसर कम हुने स्ट्रेस कम हुने यस्तो कारणले चाहिँ उनीहरू चाहिँ एकदमै फिज फी, फिजिकल्ली मेन्टल्ली चाहिँ एकदमै स्ट्रङ गर गराइदिन्छ ऊ मनहरूलाई होइन र त्यसै गरी गर गर यो कुराहरू चाहिँ वेस्टर्निजममा नहुने भएको काले इस्टर्निजनलाई चाहिँ अलिकति केही हदसम्म भयो भने राम्रो चाहिँ उनले चाहिँ राइटरहरू चाहिँ देखाउन खोजेको थिएँ र यो एसियामा चाहिँ चाहिने कुराहरू भनेको चाहिँ लगभग यति नै हो हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ यही डिफ्रेन्स हो मेन मेन डिफरेन्सहरू अथवा कम्पेरिजन ट्राडिसनल र मोडर्न होइन ट्राडिसनल भनेको एसियन अथवा अर इस्टर्न रिजन र मोडर्न भनेको चाहिँ वेस्टर्न रिजन अर अमेरिकन एन्ड युरोपियन रिजन्स र यो कुराहरूलाई चाहिँ हामीले चाहिँ कम्पेयर गरेर चाहिँ यसलाई राम्रोसँग याद गर्न सक्यो भने मेन मेन पोइन्ट्सहरू एक्जाम जस्तो जस्तो क्वेसन पनि हामीले गर्न सक्छौँ र यो यसैबाट चाहिने कुराहरू भनेको चाहिँ यति नै हो साथीहरू र साथीहरू आजको लागि यति नै होप तपाईँहरूलाई भिडियो मन पऱ्यो यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला र यति पनि आजको लागि बिताउन चाहन्छु बाई जे नेपाल सेफ